ओम पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। मानिस वास्तवमा विकारले युक्त भएको हुन्छ, किनकि उसको पूर्व जन्मको एउटा विकार उसले लिएर आएको हुन्छ। पूर्व जन्मदेखि नै उसको अनेक जन्मको विकार उसले सँगसँगै लिएर आएको हुन्छ। एउटा विकार त्यो। दोस्रो विकार के हो भने उसले यस संसारमा जन्मिएपछि उसले अनेक कर्म गर्दछ, अनेक व्यक्तिको संगत गर्दछ, अनेक विचारको संगत गर्दछ, अनेक मानिसको संगत गर्दछ। त्यो संगतको कारणले पनि ऊ विकारयुक्त हुन्छ र त्यो संगत सँगसँगै उसले कर्म गर्दछ। उसले सुकर्म पनि कतै गरेको हुन्छ, सुकर्म गरेको उसको विकार हुँदैन, तर दुष्कर्म उसले गरेको छ भने त्यो पनि एउटा विकार हो। उसले खानपिन अनेक किसिमका पदार्थहरू खान्छ, जहाँ पाए उहीँ जान्छ, जसको पाए उसको घरमा जान्छ, जहाँ मिल्यो जे भेट्यो त्यो खान्छ, जस्तो मिल्यो त्यस्तो खान्छ। त्यसको कारणले पनि उसको शरीरमा, मनमा, विचारमा र बुद्धिमा उसको विकार जम्मा भइदिन्छ। अर्को कारण के हो भन्दाखेरि, विकार हुनको कारण के हो भन्दाखेरि उसले आफ्नो जीवन प्रतिको पवित्रतालाई ध्यान नदिएको कारणले विकार हुन्छ। समयमा स्नान नगर्नु, समयमा खाना नखानु, सफाई नगर्नु, पवित्रतालाई ध्यान नदिनु इत्यादि कुराले के गर्दछ भने उसले शरीरमा विकारहरू जम्मा गर्छ। जस्तै शौच नहुनाको कारणले हाम्रो जुन शरीरमा 9वटा द्वारहरू छन्, नवद्वार छन्, नवद्वारबाट मलहरू निस्किन्छ। त्यो मलहरू जस्तो आँखाबाट चिप्रा निस्किन्छ, कानबाट काने गुजी निस्किन्छ, नाकबाट सिङ्गान गरेका आदि पदार्थहरू निस्किन्छन्, मुखबाट र्याल निस्किन्छ, थुक निस्किन्छ, कफ निस्किन्छ, त्यस्तै छालाबाट पसिना निस्किन्छ र उपस्थ इन्द्रियहरूबाट दिशा पिसाब अनेक दुर्गन्धित चिजहरू निस्किन्छ। यसरी ती नवद्वारबाट अनेक पदार्थहरू निस्किँदाखेरि त्यसबाट जुन विकारहरू जाँदछ तापनि उसले जति फाल्नु पर्ने हो, त्यो जुन इन्द्रियहरूले जति फाल्नु पर्ने हो विकार, त्यति उसले फाल्न नसकेको कारणले पनि उसको शरीरमा विकार जम्मा भएर रहेको हुन्छ, जसको कारणले गर्दा ऊ व्यक्ति रोगी बन्दछ, दुखी बन्दछ, बुद्धि मन्द बन्दछ, मनमा अनेक किसिमका विकारहरू जम्मा हुन थाल्दछ। र यस्तो विकारहरू भएपछि शरीरमा ज्यादा से ज्यादा विकार हुनको कारणले ऊ के हुने भयो भन्दाखेरि, विकार बढ्नाले के हुने भयो भन्दाखेरि उसको बल के हुने भयो, घट्दछ, उसको शक्ति घट्दछ, उसको बुद्धि बल कमजोर हुन्छ, उसको मनोबल कमजोर हुन्छ, उसको शारीरिक बल कमजोर हुन्छ, उसको आत्मा बल कमजोर हुँदछ। के को कारणले भन्दा विकारको कारणले। यसको सँगसँगै उसको जीवनी शक्ति के हुँदछ भन्दाखेरि अवरोहण हुँदछ। जीवनी शक्ति भनेको कुण्डलिनी शक्ति हो। त्यो कुण्डलिनी शक्ति के हुन्छ त भन्दाखेरि अवरोहण हुँदछ। अवरोहण हुनु भनेको के हो भने मन्द हुनु हो, जसको कारणले उसको भाग्य पनि उसको मन्द हुन्छ, उसको भाग्यको उदय हुँदैन, किनकि जीवनी शक्ति मन्द भयो। जीवनी शक्ति ऊर्ध्वरेवन हुनु पर्दथ्यो, आरोहण हुनु पर्दथ्यो, माथि उठ्नु पर्दथ्यो, तर त्यो शक्ति नउठ्नको कारणले उसको त्यो शक्ति के हुन्छ, विकारको कारणले त्यो शक्ति मन्द भएर सुसुप्त भएर रहिदिन्छ, जसको कारणले जीवनी शक्ति कमजोर भएको कारणले उसको जीवनमा भाग्यको उदय हुँदैन, विचारको उदय हुँदैन, ज्ञानको उदय हुँदैन, शक्तिको उदय हुँदैन, सत्कर्मको उदय हुँदैन, जसको कारणले ऊ सदा के गर्दछ, उसले पाप कर्मै गर्दछ, पुण्य कर्म गर्न जानेको हुँदैन, जसको कारणले उसको भाग्य समाप्त हुन्छ र ऊ के हुन्छ, उसको जीवनमा के उत्साह हुँदैन, उसको जीवनमा उमङ्ग हुँदैन, उसको जीवनमा आनन्द हुँदैन। अन्तमा के हुन्छ, उसको गन्तव्य के हुन्छ भने मृत्युमा पुग्दछ, उसको मसान घाटको बास हुन्छ, शमशान सरी उसको जीवन हुन्छ, प्रेत सरी उसको जीवन हुन्छ, पिशाच सरी उसको जीवन हुन्छ। यस्तो किसिमको जीवन विकारले लैजान्छ। त्यस्तै यदि विकार शक्ति हाम्रो शरीरमा, हाम्रो जीवनमा, हाम्रो मनमा, हाम्रो विचारमा विकार कम भयो भने, विकार शक्ति समाप्त भयो भने अब त्यो मनुष्य बलवान हुन्छ, बलशाली हुन्छ, उसको जीवन शक्ति आरोहण हुन्छ, माथि उठ्दछ, कुण्डलिनी शक्ति जागरण हुन्छ। त्यो जागृत कुण्डलिनी शक्तिले नै उसको जीवनमा जीवनको उदय हुन्छ,
उसले परमात्माको दर्शन गर्न सक्छ, अनन्त विचारहरूको प्रकट हुन सक्दछ, बुद्धिको विकास हुन सक्दछ, मन प्रफुल्लित हुन सक्दछ, प्रसन्न हुन सक्दछ, आनन्दित हुन सक्दछ, उत्साह उमंग र बल शक्ति बढेर जान्छ। शारीरिक बल बढ्छ, आत्मिक बल बढ्छ, मानसिक बल बढ्छ, बौद्धिक बल बढ्छ, जसको कारणले ऊ के हुन्छ भने ऊ जीवनको अन्तिम गन्तव्य उसको के हुन्छ, शिव स्वरूप हुन सक्दछ। शिव भनेको के हो? शिव भनेको पुण्यात्माको स्वरूप भएर बाँच्दछ र पुण्य गरेर ऊ मर्दछ। मरेपछि पनि ऊ स्वर्ग जाँदछ, वैकुण्ठ जान्छ, शिवलोक प्राप्त हुन्छ, जसले गर्दा अनन्त ऊ सुख संसारमा विचरण गर्न सक्दछ। त्यस कारणले यो विकार शक्ति, विकार भन्ने शरीरमा हुनु हुँदैन, मनमा हुनु हुँदैन, विचारमा हुनु हुँदैन, आत्मामा हुनु हुँदैन। र हामीले हिजोदेखि लिएर आएको विकार, अहिले गरेको जुन मैले हिजो अघि नै भनिसकेँ, अहिले गरेको कुकर्मको फल, हिजोको फल, वर्तमानको फल, हिजो भविष्यका भूतकालमा गरिएका कर्मका फल, आफ्ना संगतका फल, अनेक किसिमबाट मिलेको जुन विकार छ त्यो नाश हुनको लागि त्यो हाम्रो अगाडि आयो। अनि हाम्रो के हुन्छ, मानिसमा के प्रकट हुन्छ भन्दाखेरि जब विकार बढी भएपछि उसको कुबुद्धिले युक्त हुन्छ बढी भएपछि, र संगत पनि उसको कुबुद्धिकैसँग उसको संगत हुन्छ, जसको कारणले उसको कुबुद्धि युक्त संगतिको कारणले गर्दाखेरि उसको विकार कम हुँदै जान्छ, विकार घट्दै जान्छ। त्यसको संगत गर्नको कारणले उसको विकार के हुन्छ भने नाश त हुन्छ, तर उसले त्यो दुःख त्यो उसलाई सहन गर्नु पर्दछ। त्यो कुबुद्धियुक्त संगति आउँछ, गलत विचार आउँछ, गलत सोच आउँछ, गलत भावना आउँछ, इत्यादि कुरालाई उसले के सम्झाउनु पर्दछ भन्दाखेरि यो मेरो विकारहरू खत्म हुने अथवा पाप नाश हुने प्रक्रिया भइरहेको छ भनेर उसले सम्झ्यो भने उस संसार सागरबाट पार हुन्छ। होइन मैले यो संगत जे गरेको बुद्धियुक्त संगत गरेको छु र यो मैले ठिक गरेको छु भनेर गयो भने अझ गर्तमा जान्छ, अझ तल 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 गएर ऊ घोर नरकमा पर्न सक्दछ। त्यस कारणले जीवनमा गलतको संगत आयो, दुःख आयो, पीडा आयो, अभाव आयो भनेर डराउनु पर्दैन। यसबाट तपाईँ हाम्रो जीवनमा हिजो गरेका पापहरू नाश हुँदछन्। त्यस्तै विकार शक्ति बढी भयो भने शरीरमा रोगको वृद्धि हुन्छ, रोगको प्राप्त हुन्छ अथवा रोग आउँछ। अनेक किसिमका रोगहरू आइलाग्दछन्। ती रोगहरू किन आए, कसरी आए भन्दा त्यो मैले आफैले गरेको कमाई हो भनेर सम्झनु पर्दछ। तब मात्र हामी जीवनमा आफूले गरेको पापबाट मुक्त हुन सक्दछौँ। यो रोगद्वारा पनि विकारको नाश हुन्छ। तपाईँ नआत्तिनुहोस्, धैर्य लिनुहोस्। जसलाई रोग लागेको छ उसलाई परमात्माले आशीर्वाद दिइरहेको छ। के को लागि भन्दाखेरि पाप नाश हुनु। जब रोग समाप्त हुन्छ तब तिमी शान्तिमा प्राप्त हुन्छौ, सुखमा प्राप्त हुन्छौ, आनन्दमा प्राप्त हुन्छ, किनकि विकार समाप्त भयो, पाप समाप्त। त्यस्तै कुतर्कको माध्यमद्वारा सेवाको भावना कम आयो भने पनि यो सम्झनु कि ज्यादा कुतर्क आयो, तर्क आयो, वितर्क आयो, राम्रो कुरालाई पनि नराम्रो विचार आयो, राम्रो कुरालाई नराम्रो भावना आयो, नराम्रो कुरालाई पनि राम्रो कुराले नै नराम्रो भावना आयो, कुतर्क आयो भनेदेखि पनि के सम्झनु, र कसैलाई सेवा गर्ने विचार पनि आएन, सेवा गर्ने भावना पनि आएन भने के सम्झनु, मैले हिजो कुकर्म गरेको रहेछु, जसको कारणले मैले पुण्य गर्ने मेरो भावना आएन र कुतर्क मात्रै आइरहेको छ। त्यसकारण यसद्वारा मेरो पाप नाश हुँदैछ, मैले जे गरिरहेको छु त्यसद्वारा मेरो पाप नाश भइरहेछ भने यसरी पनि पापको नाश हुन्छ। हामीले हिजो गरेको कर्मको नाश हुन्छ, हामीले हिजो गरेको विकारको नाश हुन्छ, पुत्रको माध्यमद्वारा पनि नाश हुन्छ। पुत्र गलत मार्गले गलत सोचको पुत्र भयो भने, दुःख दिने खालको पुत्र भयो भने पुत्रको सेवा गर्दाखेरि पनि आफ्नो पाप नाश हुन्छ, किनकि त्यो हिजो आफूले गरेको कर्मको फल त्यो पुत्र हो। त्यसकारण त्यो पुत्रद्वारा पनि आफूले गरेको कुकर्म अथवा आफूले गरेको पाप, आफूले जम्मा गरेको विकार समाप्त गर्ने एउटा माध्यम हो। अर्को के हो भन्दाखेरि मनको विकार। मनमा दूषित विचार आइरहेको छ, मनमा अनेक किसिमका तर्क वितर्क आइरहेको छ, मनमा अनेक किसिमका उल्टो कुरा आइरहेको छ भने पनि यो सम्झनुहोस् तपाईको पाप नाश भइरहेको छ। पाप नाश हुने अथवा पापबाट मुक्त हुनको लागि यो कुरो आइरहेको छ भनेर सोच्नुहोस्। यदि त्यो मनको विकारमै तपाईँ अल्झिनु भयो, दूषित विचारमै अल्झिनु भयो भने तपाईँको पाप बढ्दै जानेछ, तपाईँ घोर नरकमा जानुहुनेछ। त्यसकारणले त्यो पापबाट मुक्त हुनको लागि मनको विकार आएछ भने पनि त्यसलाई सहन गर्नुहोस्। त्यो विकार किन आइरहेको छ भन्दाखेरि त्यो पाप नाश हुनको लागि आइरहेको छ। हिजोको पाप त्यसलाई हामीले सहन गर्नुपर्दछ। सहन गर्यो भने त्यो दूषित विचार आउँछ, जान्छ
आउँछ जान्छ। र अर्को के हो छ भने जीवनमा जुन न्यूनता छ, जीवनको जुन न्यूनता छ, इच्छाहरूप्रति बढी कल्पना बढी छ, लोभ लालच छ, इत्यादि कुराहरू जस्तै अब काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य भन्ने 6वटा विकारहरू छन्। यी सबै विकार हुन्। यी विकारहरू बाहिर आउँदछन्, बाहिर देखा पर्दछन् भने अब मैले हिजोको कमाई बाहिर निस्किँदैछ अथवा मैले भोग्दैछु, हिजोको पूर्वार्धको कर्म मैले भोग्दैछु, जसलाई के भन्दछ भन्दाखेरि सञ्चित कर्म भनेर भन्दछन्। सञ्चित कर्म, हिजो सञ्चित भएर रहेको कर्म आज त्यो सञ्चित कर्म के भएर आइरहेको छ? कुबुद्धि युद्ध संगतिको रूपमा आइरहेको छ, रोगको द्वारा आइरहेको छ, कुतर्कको द्वारा आइरहेको छ, पुत्रको रूपमा आइरहेको छ, मनको विकारद्वारा आइरहेको छ, जीवनको न्यूनता बढी, इच्छाहरू बढी गर्नको कारणले आइरहेको छ। यो सम्झनुहोस्। तब तपाईको जीवनको विकार काम, क्रोध, लोभ, मोह आउँछ भने पनि त्यसलाई सम्हाल्नुहोस्, सहन गर्नुहोस्, तप्नुहोस्। तब त्यो पापबाट तपाईँ बिस्तारै मुक्त हुनुहुन्छ। त्यो विकारबाट तपाईँ बिस्तारै मुक्त हुनुहुन्छ। तब तपाईँ शिवस्वरूप बन्न सक्नुहुनेछ। र यस्ता विकारहरूबाट मुक्त हुनको लागि हामीले आएका कुराहरूलाई सहन गर्दै हिजोको जुन पूर्वार्ध जुन भाग्य भनेर भनिएको छ, मेरो भाग्यमा यस्तै लेखिएको रहेछ भनेर भन्दछन् मानिसहरू। कारण यही हो, भाग्य भनेको के हो? हिजो हामीले गरेको कर्मको विकार हो, पापहरू हो। त्यसको नाश हुनको लागि हाम्रो अगाडि आइरहेको हुन्छ, त्यो समाप्त हुनको लागि हाम्रो अगाडि आइरहेको हुन्छ। त्यसलाई सहन गर्नुहोस्, त्यसलाई भोग्नुहोस्। र यो आइरहेको छ, अब यो बिस्तारै मेरो पापबाट म मुक्त हुँदैछु। यो संसारको सागरको जुन दूषित विचार हो, दूषित कर्म हो, दूषित विकार हो, यो नाश भएपछि अवश्य पनि मेरो जीवन सफल हुन्छ भन्ने कुराको दृढ विश्वास लिएर अगाडि बढ्नु होला। नभए भने तपाईलाई कर्म गर्ने, कुविचार गर्ने, कुभावनाका कुराहरू आएर त्यसैको सङ्गतमा पछि लाग्नु हो भने तपाईले धेरै कुकर्मका कुराहरूलाई जम्मा गर्दै अझ घोर नरकको बाटोलाई सम्हाल्नुहुनेछ। त्यसकारण दुःखबाट मुक्त हुने उपाय के त भन्दाखेरि दुःखबाट मुक्त हुने उपाय के त भन्दाखेरि आफूमा रहेको विकार कसरी समाप्त हुँदैछ। आफूले गरेका हिजोको पाप, विकार भनेकै पाप भनेकै विकार, यसलाई यो नाश नभइकन यथार्थ हामीले ज्ञान गर्न सक्दैनौँ। जसरी धमिलिएको नदी जबसम्म सङ्लो हुँदैन तबसम्म त्यो नदीको सङ्लो पानी पिउन पनि लायक हुँदैन र त्यो नदीको गहिराईलाई पनि हामी देख्न सक्दैनौँ र त्यो वास्तविकतालाई पनि हामी त्यो नदीको वास्तविकतालाई बुझ्न सक्दैनौँ तबसम्म त्यो नदीको पानीको कुनै अर्थ पनि हुँदैन। त्यस्तै यो जीवन पनि एउटा नदी हो। यसलाई सङ्लो नभएसम्म, विकारले मुक्त नभएसम्म यो नदी यो जुन जीवनको आनन्द न आफूले पाउन सकिन्छ न अरूलाई हामीले दिन सक्दछौँ। त्यसकारण शुद्ध बुद्ध मुक्त हुनको लागि यो जीवन रूपी नदी सङ्लो हुनु पर्दछ। यसलाई तीर्थ बनाउनु पर्दछ यो नदीलाई। त्यो बेला यो नदी तीर्थ हुन्छ जुन बेला यो नदी स्वच्छ, पवित्र, आनन्दमय, पुण्यमय, धन्य बन्दछ, अति पवित्र युक्त बन्दछ। कुनै किसिमको मैलोले सङ्गति पाएको नभएको अवस्था नै के हो त? त्यो नदीको आनन्द हो। जस्तै हिमालयबाट झरेको गङ्गा कति सुन्दर र कति स्वच्छ, कति पवित्र, कति आनन्दमय युक्त छ। तर त्यही नदी बग्दै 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 समुद्र पुग्ने बेलामा अत्यन्त फोहोरको नाला बन्दछ। के कारणले? संगतको कारणले होइन। त्यसकारण कुबुद्धि युक्त संगतको त्याग्नु पर्दछ। हिजो त गरिएको थियो तर अब पनि हामीले त्यसलाई त्याग्न सकेनौँ भने हाम्रो नदी, यो जीवन रूपी नदी मैलो हुनेछ। यो नदीको कुनै काम आउने छैन। त्यसकारण यो नदीमा रोग आउन दिनु भएन। यो नदीमा सेवाको भावनालाई बढाउनु पर्यो। यो नदीमा कुतर्कको लाई समाप्त गर्नु पर्यो। मनको विकारहरूलाई आउन दिनु भएन अथवा आएका विकारलाई भोग्नु पर्यो। भोगेर अब नयाँ खराब विचार आउन दिनु भएन, सत्विचार आउन दिनु पर्यो। सत्विचारको मार्गमा लाग्नु पर्यो। ल जीवनलाई उच्चतामा लैजानु पर्यो, पूर्णतामा लैजानु पर्यो। जीवन एउटा स्वच्छ, शक्तिशाली, कुनै पनि अभाव रहित, म राजा हो कि रङ्ग हुँ अथवा म राजा हुँ कि रङ्ग हुँ चिन्नु पर्यो। आफूले आफूलाई महान बनाउने प्रयास गर्नु पर्यो। न्यूनताबाट उठेर उच्चतामा लाग्नु, उच्चतम मार्गमा लाग्नु। तब यो जीवन स्वच्छ, पवित्र, विकार रहित बन्दछ। र जीवन विकार रहित बन्नु, स्वच्छ बन्नु, पवित्र बन्नु नै के हो त भन्दाखेरि कुण्डलिनी जागरण हो। यहाँ त भने तन्त्र शास्त्रमा, योगमा
कुण्डलिनी जागरणको कुरा गरिन्छ। कुण्डलिनी जागरण भनेको के हो? जब मनुष्य विकार रहित हुन्छ, उसको प्राण शक्ति, उसको जीवनी शक्ति स्वत माथि उड्दछ अथवा आरोहण हुँदछ, माथि जान्छ। माथि जानु भनेको के हो भन्दाखेरि उच्चतामा प्राप्त गर्नु। तल उसले केही देख्न सक्दैन, माथि उसले सब चिज देख्न सक्दछ। त्यो देख्न सक्ने अवस्था नै कुण्डलिनी जागरणको अवस्था हो। त्यो बुझ्न सक्ने अवस्था नै कुण्डलिनी जागरणको अवस्था हो। त्यो आनन्द, उच्चताको आनन्दमा रम्नु नै कुण्डलिनी जागरणको अवस्था हो। यसरी विकारलाई अन्त्य गर्ने हाम्रो जीवनमा के छ भन्दाखेरि कर्म त छँदैछ, भोग त छँदैछ, त्यस्तै हामीले खाएको अन्न पनि एउटा विकारै। हामीले कस्तो अन्न खायौँ? सात्विक अन्न खायौँ कि राजसिक अन्न खायौँ कि तामसिक अन्न खायौँ कि सात्विक व्यवहार गर्यौँ कि राजसिक व्यवहार गर्यौँ कि तामसिक व्यवहार गर्यौँ कि सात्विक ज्ञान लियौँ कि राजसिक ज्ञान लियौँ कि तामसिक ज्ञान लियौँ? हामीले कुन कर्म गर्यौँ, कुन व्यवहार गर्यौँ, त्यो अनुसारको यो जीवनमा विकार जम्मा। विकार के हो त? विकार पाप। मैले अघि नै भनिसकेँ, विकार के हो? पाप। र त्यो पाप कसरी जम्मा भएको छ? राजसिक हो कि तामसिक हो कि सात्विक भोजनले के गर्दछ भन्दाखेरि उसलाई हल्का बनाउँदछ। सात्विक भोजन के हो त भन्दाखेरि सात्विक भोजनले मानिसको जीवनलाई स्वस्थ बनाउँछ, आनन्दित बनाउँछ, सुखी बनाउँछ, स्वस्थ बनाउँछ। तर राजसिक भोगले के गर्छ? एकछिनलाई त सुखी बनाउँछ, तर परन्तु केही कालमा त्यो रोगको प्राप्त हुन्छ, दुःखको प्राप्त, पीडाको प्राप्त। त्यस्तै तामसिक भोजनले त, तामसिक व्यवहार, भोजन, आचार, विचारले त के गर्दछ भन्दाखेरि तमरूपी अज्ञानतामा पुगिजान्छ। शरीर रोगी हुन्छ, मन अस्थिर हुन्छ, बुद्धि अज्ञानताले भरिपूर्ण हुन्छ, तामसिक व्यवहारले अथवा भोजनले अथवा आचार विचारले। त्यसकारण जीवनमा आचार विचारको त त्यत्तिकै महत्त्व छ, आचारको त्यत्तिकै महत्त्व छ, विचारको त्यत्तिकै महत्त्व छ, व्यवहारको त्यत्तिकै महत्त्व छ। तापनि सर्वप्रथम हामीले योगमा जानको लागि आहार योग अनुशासनलाई पहिलो प्राथमिकतामा राख्नु पर्दछ। आहार योग अनुशासनमा हामी रहन सकेनौँ भने हाम्रो योग साधना अगाडि बढ्न सक्दैन, हामी विकारबाट मुक्त हुन सक्दैनौँ, हामी पापबाट पर जान सक्दैनौँ, हाम्रो जीवन सफल हुन सक्दैन। त्यसैले योगमा जानको लागि सर्वप्रथम आहार योग अनुशासनलाई पूर्ण रूपले पनि पालन गर्नुपर्दछ। आहार योग अनुशासन भनेको के हो? हामीले खाना खाँदाखेरि कसरी खाने, कुन मात्रामा खाने, कुन समयमा खाने, कस्तो गुणयुक्त खानेकुरा खाने, कसरी यसलाई पकाएर खाने, पकाउँदाखेरि कस्तो किसिमको भावना, कस्तो किसिमको प्रेमपूर्ण तरिकाले पकाउने र कस्तो आहार गर्ने भन्ने कुराको पूर्ण जानकारी हुनुपर्दछ। नभए भने हामी के गर्दछौँ? जिउरालाई मिठो चाहिन्छ, जिउरालाई, पेटलाई चाहिने चिज जिउरोले माग्दैन, जिउरोलाई मात्रै चाहिने चिज माग्दछ, पेटलाई खराब हुने चिज माग्दछ। उसले त मिठो माग्दछ, उसले त पिरो माग्दछ, उसले अमिलो माग्दछ, उसले खट्टा माग्दछ, उसले नुनिलो माग्दछ। त्यसले गर्दाखेरि त्यस्तो खाना खाँदाखेरि उसको पेट खराब हुन्छ। पेट खराब भएपछि जठराग्नि खराब हुन्छ, जठराग्नि खराब भएपछि खाएको चिज पच्दैन, नपचेपछि त्यो के हुन्छ भने शरीरमा मल जम्मा हुन्छ, ज्यादा भन्दा ज्यादा। त्यो मल कहाँ जान्छ? नसामा जान्छ, हड्डीमा जान्छ, बोसोमा जान्छ, मासुमा जान्छ, मुटुमा जान्छ, फोक्सोमा जान्छ, दिमाग। जसको कारणले उसको शारीरिक रूपमा सुस्वस्थ हुन सक्दैन, मानसिक रूपमा स्थिर हुन सक्दैन, मानसिक रूपमा स्वच्छ हुन सक्दैन, बौद्धिक रूपमा प्रतिभाशाली हुन सक्दैन, आत्मीय रूपले धैर्यवान हुन सक्दैन र ऊ सम्पूर्ण रूपले रोगी बन्दछ, पीडित बन्दछ, दुखी बन्दछ र उत्साह रहित, उमङ्ग रहित व्यक्तिको रूपमा ऊ रहन्छ। त्यसकारणले हामीले भोजनको मात्रा कति खाने त्यसमा हामीले ध्यान दिनु पर्यो। भोजन कुन समयमा खाने, कुन बेला खाँदा ठिक हुन्छ त्यो गर्ने, भोजनको पकाउने विधि के हो, भोजन कसरी खाने, कुन ढङ्गले खाने। एउटा पश्चिमी वैज्ञानिकहरूको एउटा उखान छ, इट योर लिक्विड ड्रिङ्क योर सोलिड, इट योर लिक्विड ड्रिङ्क योर सोलिड। खाना चाहिँ पिउनु रे, पिउनुको अर्थ के हो? चपाई चपाई खानु, आँतको काम दाँतले। ड्रिङ्क योर सोलिड भनेको, ड्रिङ्क योर सोलिड भनेको जुन खाना छ त्यसलाई पिउनु, खानालाई पिउनु अथवा बेसकन चपाई चपाई खाएर त्यसलाई झोल बनाएर खानु, जसको कारणले जठराग्निलाई सजिलो हुन्छ। इट योर लिक्विड भनेको चाहिँ पानीलाई चाहिँ खानु रे, अर्थात् पानी यसरी खानु कि विचार गरेर खानु, बिस्तार खानु, हतार गरेर खानु भएन। पानी खाँदा नि पानी अड्केर पनि मानिस मरेका छ। त्यस कारण यस्तो
पश्चिमी विद्वानले यसरी भनेका छन्, कुन ढङ्गले खाने, ढङ्ग पनि हुनुपर्छ। खाने जथाभावी खानु भएन, सर्किनी गरेर खानु भएन, ठिक ठिक तरिकाले खानु पर्यो, चपाएर खानु पर्यो, ठिक्क गाँस खानु पर्यो, जथाभावी खानु भएन, औकात हेरेर खानु पर्यो। यसरी खाने तरिका, खानाको मात्रा कति खाने, खानामा पेटमा छातीसम्म आउने गरी घाँटीसम्म आउने गरेर खाना खायो भने के हुन्छ भन्दाखेरि ग्यास बन्दछ। पेटमा के हुनु पर्थ्यो, वायुको स्थान हुनु पर्थ्यो, पानीको स्थान हुनु पर्थ्यो। वायु र पानी बस्ने ठाउँमा खाना गएर बस्यो भने के हुने भयो भने त्यो खानामा विष पैदा हुन्छ, जसको कारणले के हुन्छ, ग्यास्ट्रिक उत्पत्ति हुन्छ। ग्यास्ट्रिक उत्पत्ति रोग उत्पत्ति हुन्छ, रोग उत्पत्ति दुखी हुन्छ, विकार उत्पत्ति हुन्छ। त्यस कारणले हामीले जहिले पनि टन्न खाने हाम्रो बानी छ, त्यो कहिले गर्नु हुँदैन, टन्न कहिले खानु हुँदैन। केही ठाउँ हावालाई राखिदिनु पर्छ, केही ठाउँ पानीलाई, अनि मात्र त्यो खाना स्वस्थ हुन्छ, राम्रोसँग पचाउन सक्छ र शरीर स्वस्थ। त्यस्तै अब खाने समय जुन बेला पायो त्यही बेला खाने समय हुन्छ। सही समयमा बिहान 10 बजे खाना खायो भने बेलुका 6 बजे खाना खानु, 6 बजेदेखि 7 बजे भित्रमा खाना खानु। बिहान 8 बजे खायो भने बेलुका 4 बजेदेखि 5 बजेमा खाना खानु पर्यो। सधैँ एकनासले एउटै समयमा खाना खाने गर्नु, ठिक समयमा खाना, ठिक समयमा ठिक समयमा उठ्नु पर्यो, ठिक समयमा हिँड्नु पर्यो। यसरी समयलाई पनि ध्यान दिनु। त्यस्तै खाना बनाउँदाखेरि शुद्ध भावना, प्रेमपूर्वक, श्रद्धापूर्वक, आस्थापूर्वक भगवानको प्रार्थना गरेर खाना बनाउनु। तब त्यो खाना के हुन्छ भने शक्तिशाली हुन्छ, मिठो हुन्छ, स्वादिष्ट हुन्छ, भोजन युक्त हुन्छ। त्यसकारण खाना बनाउने व्यक्ति पनि के हुनुपर्छ, प्रेमपूर्ण हुनु। त्यसैले आमाले बनाएको खानु भन्छन् नि, आमाले धेरै प्रेमपूर्ण तरिकाले आफ्ना छोराछोरीलाई माया गरेर खाना बनाएको हुन्छ, प्रेम राखेर खाना बनाएको, जसको कारणले गर्दा ती बाल बच्चाहरूको जीवन राम्रो हुन्छ। र खाना के हुनु पर्यो, प्रेमपूर्ण बनाउनु पर्यो, शुद्ध भावनाबाट, रिस रागमा बसेर होइन, द्वेषमा बसेर होइन, लोभमा बसेर होइन, क्रोधमा बसेर होइन, एकदम शुद्ध भावनामा बसेर खानाको बनाउनु पर्यो। र खाँदा पनि शुद्धताका साथ भगवानलाई प्रार्थना गरेर खान सक्छ। नभए जथाभावी खायो भने के हुने भयो, त्यही रिस राग द्वेष खाने भयो खाना सँगसँगै। अनि रिस राग द्वेष काम क्रोध लोभ आदि इत्यादि हामीले अप्रेमपूर्ण अज्ञानतापूर्ण चिजहरू सँगसँगै त्यो विचारसँगै खाना खायो भने त्यस्तै किसिमको त्यो खानाको विचार खानाले रस पैदा गर्छ, त्यस्तै रसले यो जीवन बन्दछ र त्यो जीवन दुःखदायी हुन्छ, अज्ञानतापूर्ण हुन्छ, अविद्यापूर्ण हुन्छ। अब खानालाई पकाउनलाई पनि जान्नु पर्यो, पाकविधि कस्तो हुनु पर्यो त। खाना बेसकन पकाउनु हुँदैन, उसको भिटामिनहरू नष्ट गर्ने गरी पकाउनु हुँदैन, जति पकाउनु पर्ने हो त्यही हिसाबले खाना पकाउनु पर्छ, जसले गर्दा त्यो भिटामिन नष्ट नहोस् र त्यो भिटामिन हाम्रो जीवनमा लागोस्। अनि त्यो खाना पकाएको महत्त्व हुन्छ। नभए जस्तो खाना बनायो त्यस्तै, जस्तो बन्यो त्यस्तै खायो, जस्तो बेसकन पकाएको छ त्यसको बेसकन त्यो के भन्छ प्रेसरमा गरेर, प्रेसर कुकरमा बेसकन गरेर पकाएर त्यसको सम्पूर्ण शक्ति नष्ट गरेर त्यसबाट शक्ति मिल्दैन हामीलाई। त्यसकारण पाक विधि पनि जान्नुपर्छ र गुण पनि हुनु पर्यो। बैगुनी चिज खाएर मान्छे कसरी बलवान हुन सक्दछ, गुणी फल खानु पर्यो, गुणी फूल खानु पर्यो, गुणी अन्न खानु पर्यो, गुणले परिपूर्ण भिटामिन युक्त, प्रोटिन युक्त, कार्बोहाइड्रेट युक्त, यस्ता शक्तिले परिपूर्ण शक्ति दिने खालका खानेकुराहरू खानु पर्यो। गुणले युक्त, बैगुणले युक्त होइन, गुणले युक्त खानेकुरा खानु पर्यो। त्यस्ता खानाले मात्रै हाम्रो जीवनमा विकार कम हुन्छ। त्यस्तै अब अन्त्यमा कस्तो हुनु पर्यो त खाना भन्दाखेरि यो पूर्वार्धमा एउटा कुरा छ। चरक नाम गरेका एकजना आयुर्वेदिक महर्षि थिए र उनले कस्तो खाना खायो भने जीवनमा स्वस्थ हुन्छ अथवा को व्यक्ति संसारमा स्वस्थ छ भनेर एउटा आफ्ना शिष्यहरूको परीक्षा लिने विचार गरे। कस्तो मान्छे चाहिँ स्वस्थ हुन सक्दछ संसार, को चाहिँ स्वस्थ हुन सक्दछ। आफूले धेरै मान्छेलाई आयुर्वेद शिक्षा दिए उनले, चरक महर्षिले आफ्ना शिष्यहरू थुप्रै बनाए, तर कस्ता व्यक्ति चाहिँ स्वस्थ हुन सक्दछन्, कुन खाना खाँदाखेरि चाहिँ मान्छे स्वस्थ हुन सक्दछ त, के गर्दाखेरि चाहिँ मान्छे वास्तविक स्वस्थ हुन सक्दछ त, यथार्थ सत्य चाहिँ कुरा के हो, यथार्थ सत्य कुरा के हो त भने बुझ्नको लागि उहाँले आफ्ना शिष्यहरूलाई सोध्दै कसैले के भने, कसैले के खाँदा तागत दिन्छ भने, कसैले के खाँदा मान्छे रोगी हुन्छ भने, कसैले के गर्दा रोगी हुन्छ भने, कुनैले दिएको कुरा पनि उहाँलाई चित्त बुझेन। अन्तिममा गएर उहाँका आफ्ना शिष्य बाणभट्ट नाम गरेका आयुर्वेद आचार्य कहाँ पुग्नुभयो र उहाँलाई सोध्नुभयो, हे बाणभट्ट, वास्तवमा मान्छे निरोगी स्वस्थ कसरी हुन सक्दछ र कुन चिज खाँदाखेरि ऊ स्वस्थ हुन सक्दछ भन्दाखेरि भनेर सोधारे उहाँले के भन्नुभयो, हितभोक, मितभोक र रितभोक। जो मनुष्य हितकारी खाना खान्छ, थोरै खान्छ, मितभोक भनेको थोरै खान्छ, हितकारी खाना खान्छ, थोरै खान्छ र रितभोक भनेको सत्यको कमाई खान्छ। यदि कसैले चोरी गरेर, बदमासी गरेर, फटाई गरेर, अर्कालाई ठगेर, दुष्टाइ गरेर, कसैको धन हरण गरेर ल्याएर खान्छ भने त्यो मनुष्य कदापि स्वस्थ हुन सक्दैन। त्यसकारणले सुपरिश्रमद्वारा कमाएको, रितद्वारा कमाएको जसले अन्न खान्छ त्यो
नै स्वस्थ सुखी र आनन्दित हुन सक्छ भनेर फुक्वा गरिदिनु भयो बाणभट्टले। हितकारी खान्छ, हितकारी भनेको गुणले युक्त मित भुक भनेको के थोरै खान्छ, ठेक्क खान्छ। अघि मैले भने जस्तै वायु र पानीलाई ठाउँ राखेर खान्छ, समयमा खान्छ, ठिक मात्रामा खान्छ, बेढङ्गले खाँदैन, भिटामिन युक्त खान्छ। त्यस्ता व्यक्ति नै स्वस्थ हुन्छन् भनेर बाणभट्टले भनिदिनु भयो। हितभुक मितभुक र रितभुक मनुष्य नै स्वस्थ हुन्छ, यो भन्दा दुईटा अर्को बाटो छैन भनेर बाणभट्टले भन्नुभएपछि चरक महर्षिले बल्ल मेरो एउटा शिष्य, वास्तविक शिष्य तयार भएछ भनेर हजारौं आशीर्वाद दिएर ठिक भन्यौ मेरा शिष्य, यही नै सत्य कुरा हो संसारमा। हितभुक मितभुक र रितभुक मनुष्य नै विकार रहित हुन सक्दछ, ऊ नै स्वस्थ हुन सक्दछ। त्यो स्वस्थ मनुष्यले नै भगवानको उपासना गर्न सक्दछ, सुखी हुन सक्दछ, उत्साहित हुन सक्दछ, उमङ्गित हुन सक्दछ, आनन्दित हुन सक्दछ र जीवनी शक्तिलाई माथि उठाएर परमात्माको दर्शन गर्न सक्दछ भनेर भन्नुभयो बाणभट्टले। त्यही कुरालाई सत्य मानेर चरक महर्षिले हजारौं आशीर्वाद दिएर आफ्नो स्वधाममा पाल्नु भएको हामीले कथा सुनेका छौं। त्यस कारणले अब अन्तिम कुरो के त? संसारमा विकार नै मृत्यु हो, विकार रहित हुनु नै जीवन हो। जीवनलाई स्वीकार गर्नु आस्तिकता हो। जो आस्तिकवान छ, जो ज्ञानवान छ, जो सत्यमा रहन्छ, जो सत्यवादी छ, जो गुणवान छ, जो अरूको कल्याण चाहन्छ, जो कल्याणकारी काम गर्दछ, त्यही नै शिव हो। सत्यम शिवम सुन्दरम। सत्य छ, शिव छ, सुन्दर छ। सत्य के हो? आनन्द। जहाँ आनन्द छ त्यहाँ सदा शिव हुनुहुन्छ। जहाँ सदा शिव हुनुहुन्छ त्यही नै अत्यन्त सुन्दर छ, आनन्द छ, उमङ्ग छ, उत्साहित छ, प्रफुल्लित छ, आनन्दित छ। त्यसकारण जीवनलाई स्वस्थ, सुखी र आनन्दित बनाउनको लागि विकार रहित जीवन जिउँ, आनन्दमय जीवन जिउँ, भगवानको उपासनाबाट उपासना गरेर जीवन जिउँ, भगवानको दर्शन गरेर जीवन जिउँ। यही नै सत्य। ओम शान्ति शान्ति शान्ति। ओम तत्सत।